तपाईँहरूको मोबाइल फोनको पनि सफ्टकीहरू यानि होम बटन, रिसेट बटन र ब्याक बटनले काम गरिरहेको छ नगरिरहेको हुनाले तपाईँहरूले यिनी बटनहरूले एक्सेस गर्न पाउनु भएको छैन र एकदमै चिन्तित हुनुहुन्छ भने तपाईँहरूले अब चिन्ता लिनु पर्दैन, किनभने यही प्रब्लमलाई सल्भ गर्नको लागि भनेर मैले यो भिडियो लिएर आएको छु र यो प्रब्लमलाई सल्भ गर्नको लागि तपाईँहरूले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईँहरूले यो भिडियोले यदि अन्त्यसम्म हेर्नु भएन भने मे तेरा घाटा मेरा कुछ नै जाता। फिचरलाई युज गर्नको लागि हजुरहरूले सिम्पली एउटा प्ले स्टोरबाट एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ जसको नाम हो सफ्टकी, र यसलाई इन्स्टल गर्नको लागि सिम्पली तपाईँहरूले प्ले स्टोरमा गएर सफ्टकी भनेर सर्च गर्ने बित्तिकै पहिलो एप यहीँ नै आउनेछ र यसलाई इन्स्टल गर्नुहोला। र लागौँ भिडियोतर्फ। सफ्टकी भन्ने एपलाई युज गर्नको लागि सिम्पली ओपन गर्नुहोस् आफ्नो इन्स्टल गरेको एपलाई। त्यसपछि हजुरहरूको अगाडि यस्तो स्क्रिन खुल्नेछ। सबभन्दा पहिला तपाईँले यो सेटिङ सेन्सिटिभिटीमा क्लिक गर्नुहोस्। त्यसपछि सिम्पली तल आउनुहोस् र यहाँ सफ्टकी होम ब्याक बटन भन्ने जुन अप्सन छ यसमा क्लिक गरेर यसलाई अन गरिदिनुहोस्। त्यसपछि सिम्पली ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको मोबाइल फोनको स्क्रिनमा यस्तो फिजहरू आइसक्छ, तर यो ट्रान्सपेरेन्सी तपाईँले घटाउनु बढाउनु यहाँबाट सक्नुहुन्छ। साइज घटाउनु बढाउनु, न्यु आइकनहरू, ओल्ड आइकनहरू सबै यहाँबाट गर्न सक्नुहुन्छ। देखिसक्नुभयो कति सजिलोसँग तपाईँहरूले आफ्नो होम बटन, रिसेट बटन र ब्याक बटनले काम नगरिरहेको बेलामा सिम्पली एउटा एप मात्र इन्स्टल गरेर कति सजिलोसँग हजुरले यिनलाई एक्सेस गर्न सक्नुहुन्छ। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोको जानकारी सबैभन्दा पहिला पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइब बटनको साइडमा रहेको घन्टीलाई छुन नभुल्नुहोला। मिल्नेछौँ अझ एउटा नयाँ भिडियोमा विथ न्यू टपिक, र त्यतिखेरसम्मको लागि बाई बाई।